कतारका राजा नेपालको भ्रमणमा आउँदै गर्दा उहाँको स्वागत कसरी भयो भन्ने विषयमा यहाँहरूलाई भन्न पर्दैन। नेपालका राष्ट्रपति रामचन्द्र पौडेल आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर कतारका राजालाई स्वागत गर्नुभयो। नेपालबाट पनि राष्ट्रपतिहरू कतारको भ्रमणमा जानुभएको छ। जस्तो नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव 2068 कतारको भ्रमणमा कतारका राजाको मैत्रीपूर्ण निमन्त्रणामा जानुभएको थियो। तर त्यति बेला उहाँको स्वागत कसरी भएको थियो र त्यसपछि 2075 तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी कतारको भ्रमणमा जानुभएको थियो र त्यति बेला चाहिँ उहाँको स्वागत त्यहाँ कसरी भएको थियो भन्ने विषयमा म केही चर्चा गर्दैछु। यो चर्चा केही तुलनात्मक एक हिसाबले भन्ने हो भने विश्लेषण हो, तर यो विश्लेषण गरिरहँदा यसका विभिन्न पाटो केलाएर त्यसको थप विश्लेषण गर्ने जिम्मा भने यहाँहरूकै हो। नेपालबाट अघि मैले भने 2068 नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव कतारको 3 दिने भ्रमणमा जानुभएको थियो। त्यति बेला उहाँ कतारको भ्रमणमा जाँदै गर्दा त्यहाँका न्याय मन्त्रीले उहाँलाई स्वागत गर्नुभएको थियो। भनेको नेपालमा कतारका राजा आउँदै गर्दा नेपालका राष्ट्राध्यक्ष अर्थात् राष्ट्रपतिले कतारका राजालाई स्वागत गर्नुभयो। तर नेपालबाट पहिलो राष्ट्रपति कतार भ्रमणमा जाँदै गर्दा त्यहाँ न्याय मन्त्री हसन बिन अब्दुल्लाह हुनुहुन्थ्यो। त्यति बेला उहाँले स्वागत गर्नुभएको थियो। यो 2068 असोजको कुरा हो। 2068 असोजमा नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव कतारको भ्रमणमा जानुभएको थियो 15 सदस्यीय भ्रमण टोलीको नेतृत्व गर्दै। अनि त्यसपछि 2075 राष्ट्रपति विद्यादेवी भण्डारी कतारको भ्रमणमा जानुभएको थियो। कतारका राजा कै त्यो मैत्रीपूर्ण निमन्त्रणामा उहाँ कतार भ्रमणमा जानुभएको थियो। तर त्यति बेला नेपालबाट राष्ट्रपति विद्यादेवी भण्डारी कतारको भ्रमणमा जाँदै गर्दा त्यहाँ कतारका श्रम मन्त्रीले उहाँलाई त्यहाँको अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। श्रम मन्त्रीको नाम थियो हमाद इसा बिन साद अल नोएमी। हमाद इसा बिन साद अल नोएमीले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यहाँ स्वागत गर्नुभएको थियो र विद्यादेवी भण्डारी कतारको 4 दिने भ्रमणका क्रममा जानुभएको थियो। कतारको 4 दिने भ्रमण उहाँको भएको थियो। अब यो स्वागत त्यहाँ मन्त्री स्तरबाट भएको थियो नेपालका राष्ट्रपतिहरूलाई। तर यहाँ नेपालमा राष्ट्रपतिले भनौँ राष्ट्राध्यक्षले नै स्वागत गर्नुभयो। त्यहाँका राष्ट्राध्यक्ष पनि राष्ट्राध्यक्ष नै हो र यहाँका राष्ट्राध्यक्ष पनि राष्ट्राध्यक्ष नै हो। फेरि राष्ट्रपति हुँदा यस्तो या राजा हुँदाखेरि यसरी स्वागत भनेर मैले त्यो ढङ्गले विश्लेषण गरेर त्यो तथ्य यहाँहरूको माझमा प्रस्तुत गरेको भन्दा पनि मात्रै त्यो स्वागत चाहिँ कुन स्तरबाट भएको थियो भनेर मात्रै मैले यहाँहरूको माझमा प्रस्तुत गरेँ। अघि नै मैले भने कि यो जो स्वागतको सन्दर्भ मैले यहाँहरूका माझमा प्रस्तुत गरिसकेपछि त्यसको थप राजनैतिक र कूटनैतिक विश्लेषण गर्ने जिम्मा यहाँहरूकै। अघि मैले त्यो भने अब यसलाई कसरी हेर्न सकिएला। जस्तो कतारका राजा नेपाल भ्रमणमा आउँदै गर्दा राष्ट्रपतिको तहबाटै भनौँ नेपालका राष्ट्राध्यक्ष नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि उहाँको सत्कारका लागि पुग्नुलाई यसरी पनि भन्न सकिएला कि हामी नेपालीहरू नेपाल अतिथि देवो भव जो भन्छौँ अतिथिलाई देवता सम्मान मान्ने। कोही पनि अतिथि आउँदाखेरि ती अतिथिहरूको अत्यन्तै हार्दिकतापूर्ण तवरले स्वागत गर्ने त्यो एउटा संस्कारका कारणले पनि यस्तो भएको भनेर पनि भन्न सकिएला। यो कोणबाट पनि यसलाई विश्लेषण गर्न सकिएला र के पनि भन्न सकिएला भनेदेखि कतारमा नेपालका तर्फबाट हजारौँको संख्यामा जो श्रमिकहरू रोजगारीका लागि पुग्नु भएको छ र एक हिसाबले भन्ने हो भनेदेखि हामीलाई नेपाललाई त्यो रेमिटान्स जो हामी भित्र आउँछौँ
त्यो कतारले नेपालका श्रमिकहरू मार्फत पठाएको छ भनौँ, नेपाललाई रोजीरोटीको त्यो प्रबन्ध नै कतारले गरिदिएको छ, विश्वका अन्य देशले पनि गरेका छन्, त्यसमध्ये कतारले पनि गरेको छ। त्यो भएर नेपाललाई रोजीरोटीको प्रबन्ध गरिदिने देशकै राष्ट्र प्रमुख आउँदाखेरि नेपालका राष्ट्र प्रमुखबाटै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नु नौलो होइन भनेर यसरी पनि भन्न सकिएला, यसलाई एकदमै सकारात्मक ढङ्गले पनि त्यो भन्न सकिएला, र कोही कसैले नेपाललाई एक हिसाबले भन्यो भनेदेखि कतारले जुन गुण लगाएको छ भनौँ रोजगारीका क्षेत्रमा, वैदेशिक रोजगारीका क्षेत्रमा, त्यसका खातिर नेपालका राष्ट्रपतिले, नेपालका राष्ट्र प्रमुखले त्यहाँका राजाको यो तवरले स्वागत गरेको भन्न पनि सकिएला। अघि नै पनि मैले भने कि नेपाल, नेपालीहरू अतिथि देवो भव भनेर भन्छौँ, त्यो भएर पनि यो ढङ्गको स्वागत भन्न सकिएला। यसको अर्थ मैले यो भनेको होइन कि विदेशी राष्ट्राध्यक्षहरूको स्वागत त्यहाँ जसरी भयो त्यसरी नै गर्नुपर्छ, गर्नु पर्थ्यो भनेर भन्न खोजेको होइन, मात्रै के थियो, के भइरहेको छ भनेर मात्रै मैले यहाँहरूको माझमा यो तवरले सन्दर्भ प्रस्तुत गरेँ। अनि नेपालका राष्ट्राध्यक्षहरू, नेपालका राष्ट्रपतिहरू कतारको भ्रमणमा जाँदै गर्दा त्यहाँ मन्त्री स्तरबाट स्वागत भएको थियो। अब यसलाई चाहिँ कसरी विश्लेषण गर्ने? अघि नै 2068 राष्ट्रपति, नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव त्यहाँ जाँदै गर्दा त्यहाँका न्यायमन्त्री हसन बिन अब्दुल्लाले उहाँलाई स्वागत गर्नुभएको थियो। अब यसलाई चाहिँ नेपाललाई, नेपालका राष्ट्राध्यक्षलाई कम प्राथमिकतामा राखेर स्वागत गरेको भनेर बुझ्ने, या त्यहाँको स्वागतको कल्चर नै यस्तै रहेछ भनेर बुझ्ने, अब यो जसरी बुझ्दा पनि भयो। अनि त्यसपछि 2075 नेपाल के राष्ट्रपति विद्यादेवी भण्डारी कतारको 4 दिने औपचारिक भ्रमणमा त्यहाँका राजाकै मैत्रीपूर्ण निमन्त्रणामा जानुभएको थियो। त्यहाँ जाँदाखेरि श्रम मन्त्रीले स्वागत गर्नुभएको थियो, हमाद इसा बेनसाद अल नोइमीले स्वागत गर्नुभएको थियो। उहाँले स्वागत गर्दै गर्दा चाहिँ अब त्यसलाई कसरी बुझ्ने हो, स्वागत, आतिथ्यता, त्यो सत्कार जो कसैले गर्दाखेरि पनि त्यो अत्यन्तै राम्रो हो, तर किन त्यहाँ श्रम मन्त्रीले त्यो स्वागत गर्नुभयो होला, ताकि नेपालका राष्ट्राध्यक्ष त्यहाँ पुग्दै गर्दा किन त्यहाँका राष्ट्राध्यक्षकै तर्फबाट भनौँ, राजाकै तर्फबाट, त्यहाँका जो अमिर भनिन्छ उहाँकै तर्फबाट स्वागत भएन होला भनेर यो कोणबाट प्रश्नहरू गर्न सकिन्छ, भनेको यही हुनुपर्थ्यो, त्यही हुनुपर्थ्यो भन्ने कुरा त होइन। यद्यपि हाम्रो स्तर का विषयमा पनि त्यो प्रश्न उठ्छ होला, भनेको नेपालका राष्ट्राध्यक्ष जाँदाखेरि त्यहाँबाट भएको स्वागत र त्यहाँका राष्ट्राध्यक्ष आउँदाखेरि यहाँबाट भएको स्वागतका सन्दर्भमा। कतिपयले त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी कतार भ्रमणमा जाँदै गर्दा त्यहाँ श्रम मन्त्रीको तहबाट जो स्वागत भयो त्यसलाई यसरी पनि भनेका थिए कि नेपालबाट चाहिँ त्यहाँको श्रम बजारमा हजारौँको संख्यामा जसरी श्रमिकहरू गएका छन्, कतारले नेपाललाई त्यो श्रमिकहरूको देशका रूपमा हेरिरहेको छ, त्यो भएर त्यहाँ श्रम मन्त्रीकै तहबाट स्वागत गर्दा एउटा श्रमिकहरूको देशको राष्ट्राध्यक्ष आएको र श्रम मन्त्रीलाई चाहिँ स्वागत गर्नका लागि त्यहाँको विमानस्थलमा पठाउँदा राम्रो हुन्छ भन्ने सोचेर कतारले यसरी पनि स्वागत गर्यो भनेर पनि त्यति बेला यो ढङ्गले पनि त्यो चर्चा भएको थियो। तर त्यो होइन होला या के होला त्यो हामी यसै भन्न सक्दैनौँ। तर नेपालका राष्ट्राध्यक्षहरू विदेश भ्रमणमा जाँदाखेरि त्यहाँ मन्त्री स्तरबाट या कति देशमा सचिव स्तर या सहसचिव स्तरबाट पनि स्वागत भएका छन्, तर विदेश राष्ट्र प्रमुखहरू आउँदाखेरि चाहिँ यहाँ स्वागत सरकार प्रमुखबाट या राष्ट्र प्रमुखबाटै भएका उदाहरणहरू प्रशस्तै छन्। अब त्यही स्वागतको कुरा गरिरहँदा त्यति बेला नेपालका राष्ट्रपतिहरू कतारमा जाँदै गर्दा त्यहाँ सार्वजनिक बिदा दियो त या दिएन त भन्दाखेरि त्यो सार्वजनिक बिदा दिएको त्यस्तो सम्झना छैन, तर कतारका राजा नेपाल भ्रमणमा आउँदै गर्दाखेरि सार्वजनिक बिदा दियो। अब यो सार्वजनिक बिदा दिएको सन्दर्भ पनि यति बेला
आलोचनाको विषय भइरहेको छ. कतिपयले यसलाई स्वाभाविक पनि मानेका छन् र कतिपय जो विशेष गरी राजसंस्था पक्षधरहरूले चाहिँ यति बेला के भनिरहेका छन् भनेदेखि नेपालका राजालाई चाहिँ हटायो, नेपालबाट चाहिँ त्यो राजसंस्था फाल्यो, तर विदेशी जो राजा नेपालमा आउँदै गर्दा चाहिँ तिमीहरू लम्पसार परिरहेछौ भनेर यो ढङ्गबाट पनि नेपालका राजसंस्था पक्षधरहरूले यसरी पनि त्यो तिखो टिप्पणी गरिरहेका छन्. अब टिप्पणी गर्न लायक विषय हो या होइन भन्ने एउटा विषय भयो, तर विशेष गरी यो सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र साईले गृहमन्त्री रवि लामिछानेलाई त्यो मेन्सन गर्दै उहाँले एउटा सामाजिक सञ्जालमा त्यो स्टाटस पनि लेख्नु भएको छ. र अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँले केही समय अगाडि यो सम्भवतः 2016 हुनुपर्छ, 2016 उहाँले एउटा स्टाटस लेख्नु भएको थियो. उहाँ त्यति बेला चाहिँ सञ्चारकर्मी हुनुहुन्थ्यो, अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ. त्यति बेला उहाँले लेखेको त्यो स्टाटस यो कतारका राजा या भनौँ कतारको भ्रमणका सन्दर्भमा केन्द्रित भन्दा पनि यो विदेशी राष्ट्र प्रमुखहरू नेपालमा आउँदाखेरि दिने सार्वजनिक विदाको सन्दर्भमा उहाँले लेख्नु भएको थियो. रवि लामिछानेले 2016 अक्टोबरमा लेखेको स्टाटस यस्तो थियो कि उहाँले कतै भेटेको कुरो भनेर लेख्नु भएको थियो, खुसी हुनुहोस् भारत र चिनका राष्ट्रपति आउँदा सार्वजनिक विदा मात्र घोषणा गरेछन्, धन्न बाउको मुख हेर्ने दिन घोषणा गरेनछन् भनेर अहिलेका गृहमन्त्री जो त्यति बेला उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो उहाँले यस्तो भन्नुभएको थियो. अहिले उहाँ गृहमन्त्री भएकै बखत कतारका राजा विदेशी राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउँदै गर्दा सार्वजनिक विदा दियो र यो विषयको आलोचना गर्दै उहाँको त्यति बेलाको त्यो स्टाटस सेयर गर्दै अहिलेका गृहमन्त्री रवि लामिछानेको त्यो स्टाटस सेयर गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले के लेख्नुभयो भने माननीय रवि लामिछानेज्यू हिजोका दिनमा तपाईँले यो आवाज उठाउँदै गर्दा हाम्रो साथ र समर्थन थियो, तर आज तपाईँ आफै गृहमन्त्री हुँदा कतारका राजा आउँदा सार्वजनिक विदा दिनुभएछ, अब भन्नुहोस् तपाईँ र अरू नेतामा के फरक भयो? विदेशी राजाका खुट्टा नै ढोग्न जानुभन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस्, कति गुलामी गर्छ हो विदेशीको भनेर उहाँले लेख्नु भएको थियो. अब यो चाहिँ राजसंस्था पक्षधर र अहिलेको व्यवस्था पक्षधरको यो दोहोरीका रूपमा यसलाई लिन सकिएला. ज्ञानेन्द्र साईको स्टाटस आइसकेपछि गृहमन्त्री रवि लामिछानेले अर्को स्टाटस लेख्नुभयो. गृहमन्त्री रवि लामिछानेले सम्भवतः ज्ञानेन्द्र साईको त्यो स्टाटसको जवाफ दिएर लेखेको हुनुपर्छ. उहाँको त्यो स्टाटस पनि म यहाँहरूको माझमा वाचन गरिहाल्छु. गृहमन्त्री रवि लामिछानेको स्टाटस, उहाँले के भन्नुभयो भने आफ्नो स्टाटसमा विगतका कयौँ निर्णय र परम्परा छन् जसलाई नीतिगत निर्णय गरी सच्याउनुपर्छ. अनावश्यक विदा, भिआइपी सवारीका नामको नागरिकले पाउने शास्ति, करोडौँ खर्च गरेर दिने पदक सम्मान, आम माफीका नाममा पहुँचवाला अपराधीलाई मात्र छुट, सुरक्षाकर्मीहरूलाई कामदार बनाउने परम्परा, केही भूतपूर्वहरूलाई दिँदै आएको अभूतपूर्व सुविधा लगायतका तमाम विषयमा पद बहाल गरेको दिनदेखि नै लगातार काम गरिरहेको छु, रिजल्ट आउँदैछ. तर विधि नै नफेरिकन कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनैतिक, राजनैतिक र वैधानिक हिसाबले सही हुन्न. जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो. हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्नै पर्दैन, तर 3 दशकका अभ्यासहरूलाई सच्याउन समय त लाग्छ, धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ. विश्व अर्थ राजनीतिमा नयाँ मानक स्थापित गर्दै रहेको, हाम्रा लाखौँ युवाहरूलाई रोजगारीको अवसर दिइरहेको र नेपालसँग ऐतिहासिक कूटनैतिक सम्बन्ध स्थापित भएको मित्र राष्ट्र कतारका अमिर शेख तमिम बिन हमाद अल थानीलाई नेपालमा ससम्मान स्वागत गर्दछु. लोकतन्त्रमा आफ्नो देशको नेतालाई नागरिकले आफ्ना कुरा मजाले भन्न पाउनुपर्छ, चासोका साथ प्रश्न र खबरदारी गरिदिनु हुने सबैप्रति आभार, लोकतन्त्र दिवसको सबैलाई शुभकामना भनेर उहाँले लेख्नुभयो गृहमन्त्रीले. अब नेपाल र कतारका राष्ट्र प्रमुखहरूको यो भ्रमणको विषय अघि हामीले जुन यो भिडियोको सुरुवातमा त्यो स्वागतको तुलनात्मक त्यो चर्चा गर्दै जसरी सुरु गरेका थियौँ, नेपालको हकमा भनौँ न कतारका राष्ट्र प्रमुख नेपाल भ्रमणमा आएको छ, यो पहिलोपटक हो कतारका राष्ट्र प्रमुख कतारका राजा नेपालको भ्रमणमा
यसअघि आउनु भएको थिएन. नेपालका राजाहरू पनि कतारको भ्रमणमा जानुभएको थियो. 2001 वीरेन्द्र शाह जानुभएको थियो. 2005 राजा ज्ञानेन्द्र शाह आफ्नी पत्नी कोमल शाहसहित त्यहाँ जानुभएको थियो. त्यसपछि जब गणतन्त्र घोषणा भयो, गणतन्त्र घोषणा भइसकेपछि नेपालका पहिलो राष्ट्र प्रमुख गणतन्त्र घोषणापछिको राष्ट्रपति रामवरण यादव पनि जानुभयो र राष्ट्रपति विद्यादेवी भण्डारी पनि जानुभएको थियो. अब अर्को एउटा रोचक सन्दर्भ चाहिँ के छ भनेदेखि, राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा उहाँ निर्वाचित भइसकेपछिको पहिलो आफ्नो विदेश भ्रमणका क्रममा उहाँले कतारलाई रोज्नु भएको थियो. पहिलो विदेश भ्रमण उहाँको कतार भएको थियो. अहिले राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भइसकेपछि चाहिँ पहिलो विदेशी राष्ट्र प्रमुखलाई उहाँले स्वागत चाहिँ कतारका राष्ट्र प्रमुख कतारका राजालाई गर्नुभयो. यो एउटा संयोग पनि हुनसक्छ या यसलाई कसरी लिने, यो सन्दर्भ एउटा भयो. अघि म भन्दै थिएँ जस्तो कतारबाट चाहिँ नेपालको भ्रमणमा राष्ट्र प्रमुखकै रूपमा आउनुभएको, राजा त्यहाँबाट आउनुभएको चाहिँ पहिलोपटक हो. यसभन्दा अगाडि चाहिँ के थिए त, अब जस्तो कतारबाट नेपालको भ्रमणमा कोही त्यहाँका उच्च अधिकारीहरू, त्यहाँका सरकारी अधिकारीहरू नेपालमा आए थिए या थिएनन्, त्यहाँबाट जस्तो प्रधानमन्त्री स्तरबाट या मन्त्री स्तरबाट भ्रमण भएको थियो कि थिएन भन्ने विषयमा एकैछिन म चर्चा गर्दैछु. कतारबाट सन् 2009 कतारका विदेश मन्त्री शेख हमाद बिग जसिम बिन जबर अल थानी नेपाल आउनुभएको थियो. त्यस्तै सन् 2012 त्यहाँका वातावरण मन्त्री अब्दुल्ला बिन मुबारक बिन अब्बुद अल मिददी नेपाल आउनुभएको थियो. सन् 2014 त्यहाँका महान्यायाधिवक्ता डाक्टर अल्विन फेताइस अल मारी नेपाल आउनुभएको थियो. सन् 2015 त्यहाँका श्रम मन्त्री डाक्टर अब्दुल्ला बिन सलेम मुबारक अल खुलाफी नेपाल आउनुभएको थियो. भने सन् 2016 त्यहाँको पासपोर्ट विभागका महानिर्देशक मोहम्मद यमद अल अतिक नेपाल आउनुभएको थियो. भने सन् 2021 त्यहाँको श्रम मन्त्रालयका उपसचिव मोहम्मद हसन अल ओबेदली नेपाल आउनुभएको थियो. नेपाल र कतारको कूटनीतिक सम्बन्ध कायम भएको 47 वर्ष पुरा भइसकेको छ र कतारमा रोजगारीका लागि हजारौँको सङ्ख्यामा नेपालीहरू त्यहाँ पुग्नु भएको छ. अब कतारका राजा नेपालको यो भ्रमणमा रहिरहँदा अब केही सम्झौताहरू हुनेछन् यहाँका राष्ट्रपति र त्यहाँका राजा का बिचमा, त्यो भेटवार्ता समेत भइसकेको स्थिति छ. अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि हुँदैछ सम्भवतः. यो भिडियो यहाँहरूले कहिले हेर्नुहुन्छ, कतारका राजा नेपाल भ्रमणमा आएकै दिन यहाँहरूले आज यो भिडियो हेर्नुभयो भनेदेखि नेपालका प्रधानमन्त्री र कतारका राजाका बिचमा त्यो भेटवार्ता होइन, त्यसको भोलिपल्ट हुँदैछ उहाँहरूका बिचमा भेटवार्ता. मैले आजको यो भिडियोमा कतारका राजा र नेपालका राष्ट्रपतिहरूको त्यो भ्रमणका सन्दर्भमा भएका स्वागतका सन्दर्भ मैले उल्लेख गरेँ. यसको तुलनात्मक यो विश्लेषणपछिको त्यो कूटनीतिक पाटोबाट यसको चर्चा परिचर्चा भोलिका दिनमा हुने नै छ. कतारका राजा नेपालमा आउँदै गर्दा उहाँको स्वागत र नेपालका राष्ट्रपतिहरू कतारको भ्रमणमा जाँदै गर्दाको स्वागतको त्यो कूटनीतिक रूपमा चाहिँ एकदमै ठुलो अर्थ छ. जसले जसरी स्वागत गर्दाखेरि पनि त्यत्रो ठुलो विषय सरस्वती हेर्दा त होइन, तर कूटनीतिक अर्थमा चाहिँ यसलाई विभिन्न कोणबाट त्यो विश्लेषण गर्न सकिन्छ. जस्तो कूटनीतिमा कसरी बसेको छ, कसरी हिँडेको छ, कसरी हात मिलाएको छ भन्नेदेखि लिएर कस्तो होटेलमा राखेको छ भन्ने विविध सन्दर्भहरू एकदमै महत्त्वपूर्ण हुन्छन्. अहिले कतारका राजा नेपाल भ्रमणमा आउँदै गर्दा उहाँको स्वागत कहाँ भयो, कसो भयो, कसरी भयो, उहाँलाई कुन ठाउँमा राखिँदैछ, उहाँले कस्तो ड्रेस लगाएर आउनुभयोदेखि लिएर जसरी विभिन्न कुराहरूको यहाँ टिक्का टिप्पणी भइरहेको छ. यहाँका दुईजना नै यसभन्दा अगाडिका राष्ट्रपतिहरू कतारमा जाँदाखेरि उहाँहरूलाई चाहिँ त्यहाँ होटल सेराटनमा राखिएको थियो. यो सन्दर्भ पनि मैले जोडेँ.
हामी कतारका राजाको नेपाल भ्रमणको विषयमा केन्द्रित रहेर अन्य भिडियो सामग्रीहरू पनि तयार गर्नेछौँ। विभिन्न जो टिका टिप्पणीहरू यति बेला भइरहेका छन् त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। अहिलेका लागि चाहिँ यति नै मैले सन्दर्भ यहाँहरूको माझमा प्रस्तुत गरेँ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।